हामीले सेक्सन फिफ्टी सिक्समा पढ्यौँ कि कम्पनीलाई पावर छ कि छैन आफ्नो सेयर क्यापिटल अल्टर गर्नलाई चेन्ज गर्नलाई र हामीले बुझ्यौँ कम्पनीले आफ्नो सेयर क्यापिटल अल्टर गर्न सक्छ भनेर पढ्यौँ त्यसै गरी सेक्सन फिफ्टी सेभेनमा यो पनि पढ्यौँ कि कुनै पनि कम्पनीले आफ्नो सेयर क्यापिटललाई रिड्युस गर्न सक्छ तर उसले स्पेसल रिसोल्युसन जेनरल मिटिङमा पास गरेर कोर्टबाट एप्रुभल लिएर मात्र त्यो गर्न पाउँछ भनेर पनि बुझ्यौं अब सेक्सन फिफ्टी एटमा अब यो अडियो जुन छ सेक्सन फिफ्टी एटदेखि स्टार्ट हुन्छ है सो so, सेक्सन फिफ्टी एटमा के भनेको छ भन्दाखेरि प्रोसिजर फर अप्टेनिङ अप्रुभल अफ कोर्ट टु रिड्युस सेयर क्यापिटल सो so, कोर्टबाट कसरी एप्रुभल लिन सकिन्छ भनेर भनेको छ है सो so, के के प्रोसिजरहरू अप्नाउनुपर्छ फर्स्ट त तपाईँलाई थाहा छ स्पेसियल रिजोल्युसन हेर्नुहोस् है अब यो कुराहरू रिपिट हुन्छ स्पेसियल रिजोल्युसन पास गर्नुपर्छ कहाँ जेनरल मिटिङमा र एउटा कोर्टमा के गर्नुपर्छ त तपाईँले एप्लिकेसन दिनुपर्छ कि हामी आफ्नो सेयर क्यापिटल आफ्नो कम्पनीको सेयर क्यापिटल रिडक्सन गर्न चाहन्छु भनेर तपाईँले कोर्टमा एउटा फाइल गर्नुपर्छ होइन त्यसपछि कम्पनीले जुन केस त्यो फाइल गरेको छ केस सरी कोर्टमा जुन कम्पनीले फाइल गर्छ कोर्टमा त्यो चाहिँ हियरिङ हुनुभन्दा अगाडि है हुनु त्यो कोर्टले डिसिजन दिनुभन्दा अगाडि एउटा पब्लिक नोटिस चाहिँ पब्लिस गर्नुपर्छ तपाईँको डेली न्युज पेपरमा नेसनल है नेसनल डेली न्युज पेपरमा त्यो कुरा पब्लिक नोटिस पब्लिस गर्नुपर्छ एटलिस्ट थ्री टाइम्स है कम्तीमा पनि तिन पटक के पर्च कौन ठाव में हियरिंग डेट रहेट वेन्यू सब कुछ नोटिस में डिटेल रूप में पब्लिश रिमेम्बर फर्स्ट में स्पेशल रिशल्यूशन पास कर कोर्ट लाईप्रूवल को लगी तप्लीकेशन दर्च र एप्लीकेशन दी सक जो कोर्ट को हियरिंग होगा कमती में तीन पटक तपाईले एउटा पब्लिक नोटिस पब्लिस गर्नुपर्छ जुनमा कुन ठाउँमा त्यो हियरिङ भइरहेछ कति गति भइरहेछ कुन टाइम हुने हो सबै कुरा मेन्सन गरेको हुनुपर्छ र त्यसपछि के हुन्छ भन्दाखेरि एभ्री पर्सन जुनसुकै व्यक्ति पनि है के के क्लेम गर्न सक्छ भन्दाखेरि यदि कसैको ड्याप छ त्यो कम्पनीमा भने कसैले अब पैसा तिरेको छ भने त्यो व्यक्तिले क्लेम गर्न सक्छ है त्यो कम्पनीसँग कन्सर्न व्यक्ति जसलाई पनि त्यो कम्पनीले पैसा तिर्नु छ हरेक व्यक्तिले के गर्न सक्छ त आएर क्लेम गर्न सक्छ अब्जेक्सन गर्न सक्छ है कि रिडक्सन क्याप यो कम्पनीको सेयर क्यापिटल रिडक्सन नहोस् भनेर त्यो व्यक्तिले क्लेम गर्न पाउँछ त्यसपछि कोर्टले डाइरेक्टर या कम्पनीको सेक्रेटरीलाई के आदेश दिन्छ भने उनीहरूले जुन कम्पनीको क्रेडिटरहरू हुन्छ तिनीहरूको एकदम रियल र ट्रु लिस्ट प्रोभाइड गर्नुपर्छ विथ देयर नेम्स अमाउन्ट एड्रेस सबै कुराहरू है सो so, यो सबै कुराहरू कम्पनीको डिरेक्टर र सेक्रेटरीलाई कोर्टले आदेश दिन्छ कि तपाईँले ट्रु लिस्ट दिनुहोस् हामीलाई तपाईँहरूको क्रेडिटर्सको भनेर सो so, त्यो पनि कोर्टले माग्छ अब अनि इनकेस कहिले काहीँ त फ्रड गर्न सक्छ नि त अब कम्पनी सेक्रेटरीले या डिरेक्टरहरूले एकदमै गलत लिस्ट दियो भने त्यस्तो केसमा डिरेक्टर र कम्पनीको सेक्रेटरीहरू पर्सनली लाएबल हुन्छ र त्यो लसहरू कसले तिर्नुपर्छ त त्यो कम्पनी सेक्रेटरी र डिरेक्टरहरूले अनि एक्स्ट्रा पनिसमेन्ट पनि पाउँछ है सो यो थियो हाम्रो सेक्सन फिफ्टी एट कसरी कसरी तपाईँको कोर्टको प्रोसिजर के हो तपाईँको सेयर क्यापिटललाई रिडक्सन गर्नलाई सेक्सन फिफ्टी एटले बताउँछ न हुन त अब दुई घन्टा भइसक्यो है कन्टिन्युस हामी यही डिस्कस गरिरहेको छौँ कन्टिन्युस टू आवर्स भइसक्यो तपाईँको सेक्सन भन्दा भन्दा सो so, अब चाहिँ अलिअलि आवाजमा चेन्ज आउनसक्छ बोल्दाखेरि प्रब्लम हुनसक्छ सो रिमेम्बर दिस अडियो इज ओन्ली फर नलेज पर्पज है सेक्सन फिफ्टी नाइन सेक्सन फिफ्टी नाइन सजिलो छ लाइबिलिटी अफ सेयर होल्डर्स इन रेस्पेक्ट अफ रिड्युस्ड सेयर क्यापिटल यो भनेको के हो भन्दाखेरि एकदमै सजिलो छ कि अब सेयर होल्डरको लाइब्लिटी कति हुन्छ भनेपछि त्यति नै हुन्छ जति उनीहरूले सेयर के गरेको छ होल्ड गरेको छ तपाईँहरूको अब रिड्युस भइसकेपछिको जति एमाउन्टको सेयर तपाईँले होल्ड गर्नुभएको छ तपाईँको लाइब्लिटी पनि त्यत्तिकै हुन्छ बिकज कम्पनीहरूमा लाइब्लिटी के हुन्छ लिमिटेड हुन्छ सा। 60. 60 66 यो चाहिँ फिफ्टी नाइन एकदम सजिलो छ सेक्सन सिक्सटी अब सेक्सन सिक्सटीदेखि हामी अब सेक्सन सिक्सटी सिक्ससम्म यो अडियोमा हामी डिस्कस गर्नेछौँ अब सेक्सन सिक्सटीलाई हेरौँ होइन तपाईँको सेक्सन सिक्सटीमा के छ भन्दाखेरि डिरेक्टर्स टु बी रेस्पोन्सिबल इन द केस अफ लस अफ नेटवर्थ अफ कम्पनी अब इन केस कुनै कम्पनीको नेटवर्थ जुन छ त्यो चाहिँ तपाईँको फिफ्टी पर्सेन्ट या फिफ्टी पर्सेन्टभन्दा बिलो गयो है नेटवर्थ अफ पब्लिक कम्पनी कति रिड्युस भएको छ तपाईँको पेड अफ क्यापिटलको हाफभन्दा या हाफ या हाफभन्दा बिलो गयो भने त्यस्तो केसमा डिरेक्टरले एकदम एप्रोप्रिएट स्ट्रेटेजी ल्याउनुपर्छ प्रिपेयर गर्नुपर्छ इन्ट्रेस्ट अफ दि कम्पनी र उसको सेयर होल्डरको होइन कति दिनभित्र भनेपछि विदिन थर्टी फाइभ डेज है त्यो नेटवर्क तपाईँको फिफ्टी हाफ फिफ्टी पर्सेन्ट या फिफ्टी पर्सेन्टभन्दा बिलो गएको विदिन थर्टी फाइभ डेजभित्र एप्रोप्रिएट स्ट्रेटेजी प्रिपेयर गरेर त्यस्तो स्ट्राटेजीहरूलाई तपाईँको एनुअल जेनरल मिटिङ गराएर होस् अब एनुयल जेनरल मिटिङ त हरेक टाइम हुन सक्दैन त्यही भएर एक्स्ट्रा अर्डिनेरी मिटिङ गराउने हो कि होइन एक्स्ट्रा अर्डिनेरी जेनरल मिटिङ त गराउन पाउँछ नि त त्यस्तो मिटिङ गराएर सबलाई इन्फर्म गरिसक्नुपर्छ र त्यो म्याटरहरूलाई त्यो नलेजहरूलाई डिस्कस गर्नुपर्छ तर इन इनकेस डिरेक्टरले त्यस्तो स्ट्रेटेजी प्रिपेयर गर्न सकेन र यो कुराहरू सेयर गर्न सकेन भने त्यस्तो केसमा डिरेक्टरहरूलाई डिरेक्टली के गरिन्छ त पनिसमेन्ट गरिन्छ र दे आर लाएबल फर दि पनिसमेन्ट तेगरी यदि तो नेटवर्थ झर्न को कारण नेटवर्थ डिक्रीज होने को कारण दी आ, के होता इंटेन्सनली एक्शन हो कुछ डिरेक्टर को बने तस्त तो केस में जो डिरेक्टर ने तस्त तो, कमिट कर दैट विल बी लाइबल टू पे दी कंपेन्सेशन फोर दी सेम सेंगे यो एक्ट ले सो so, तब को जो सैक्शन सिक्सटी छिरेक्टर र नेटवर्थ सम्बन्धी रिलेसन देखाएको छ यदि तपाईँको कम्पनीको नेटवर्थ इज बिलो है फिफ्टी पर्सेन्ट फिफ्टी या फिफ्टी पर्सेन्ट भन्दा बिलो हुन्छ के को पेरिड अफ क्यापिटलको भने तपाईँको डिरेक्टरले चाहिँ एउटा स्ट्राटेजी एप्रोप्रिएट स्ट्राटेजी प्रिपेयर गरेर विदइन थर्टी फाइभ डेज अब एजिएम भइरहेको छ भने अन्त एजिएममा गर्ने भइरहेको छैन एक्स्ट्रा ओर्डिनेर जेनरल मिटिङ गराएर त्यसलाई सबसँग कम्युनिकेट गराउनुपर्छ र त्यसको नलेज चाहिँ सबैलाई सेयर गर्नुपर्छ कि हामी अब के गर्ने भनेर इन केस गर्न सकेन भने डिरेक्टर्स आर लाएबल फर दि पनिसमेन्ट त्यसै गरी कुनै एउटा डिरेक्टरको कारणले हो यस्तो इन्टेन्सनल एक्सनले गर्दाखेरि तपाईँको नेटवर्थ घटेको हो भने त्यो एउटा इन्डिभिजुअल डिरेक्टर जसले गरेको हो द्याट डिरेक्टर द्याट पर्सनल डिरेक्टर या द्याट इन्डिभिजुअल डिरेक्टर हेज टू पे दि कम्पन्सेसन फर दि लस बुझ्नुभयो यो थियो हाम्रो सेक्सन सिक्सटी सेक्सन सिक्सटी वान प्रोभिजन अन पर्चेज बाई कम्पनी अफ इट्स अन सेयर अब सेक्सन सिक्सटी वानले के भनेको छ भन्दाखेरि कम्पनीहरूलाई रोक लगाइएको छ आफ्नो सेयर किन्नमा भनेको छ आफ्नो सेयर आफै आफ्नै कम्पनीले किनिरहेको छ भने त्यसमा रोक लगाइएको छ भन्छ नो कम्पनी सेल्फ पर्चेज इट्स अन सेयर्स कुनै पनि कम्पनीले आफ्नो अन सेयर बाई ब्याक गर्न पाउँदैन आफ्नो सेयरको सेक्युरिटीको भरमा लोन दिन पनि पाउँदैन अब एउटा ब्याङ्क छ उसकै सेयर ल्याएर उदाइ राखिरहेको छ अनि त्यो त्यसको आधारमा उसले लोन पनि दिन पाउँदैन है सो so, रिमेम्बर कुनै पनि कम्पनीले आफ्नै सेयर बाइब्याक गर्न पाउँदैन र त्यही ल्यान्ड मनी गर्न पाउँदैन अगेन्स्ट इट्स अन सेयर्स तर केही कन्डिसनहरूमा कम्पनी रेजिस्ट्र अफिसलाई इन्फर्म गरेर चाहिँ उनीहरूले गर्न पाउँछ कुन कुन कन्डिसन छ भनेपछि जुन कन्डिसनमा कम्पनीको जुन सेयर्सहरू छ दे आर फुल्ली पेड अब फुल्ली पेड अप भनेको कस्टमरले फुल इन्स्टलमेन्ट पे गरिसकेको छ भने त्यस्तो केसमा उनीहरूले कस्टमर सेयर होल्डरबाट के गर्न पाउँछ त सेयर किन्न पायो एक अर्को चाहिँ उनी जुन सेयरहरू सेक्युरिटिज बोर्डहरूमा लिस्टेड भइसकेको छ अब त्यहाँ त जसले नै किन्न पायो नि त होइन त्यस्तो केसमा पनि कम्पनीले किन्न पायो अनि ज आर्टिकल अफ एसोसिएसनमा सेयर किन्ने आफ्नै सेयर बाइब्याक किन्ने भनेर प्रोभिजन मेन्टेन गरेको छ भने त्यस्तो केसमा पनि उनीहरूले किन्न पाउँछ है अनि जेनरल मिटिङ गरेर कम्पनीले कम्पनीले जेनरल मिटिङ गराएर होइन त्यहाँबाट एउटा स्पेसियल रिसोल्युसन पास गर्छ भने त्यस्तो केसमा पनि सेयरहरू बाइब्याक गर्न पाउँछ अनि त्यसै गरी तो जुन बाईबैक सिययर तो नट मोर दैन 20 पर्सेंट अफ दी टोटल पेड अफ कैपिटल हो टोटल पेड अफ कैपिटल रेनरल रिजर्व को तपाय कति होते त ट्वेन्टी पर्सेंट भाई तो गर तो 20 बेसी होना पाऊं यदि पायो तर तपबैक कर सेयर तपाय ट्वेंटी पर्सेंट भा बेसो तब को पेड अफ कैपिटल रिजर्व फंड को तो केस में चाह बाईबैक पाऊद हई अनि त्यसै गरी जुन बेला कम्पनीले जेनरल रिसोल्युसन पास गर्छ स्पेसल रिसोल्युसन पास गर्छ होइन त्यो त्योमा चाहिँ के के कुराहरू मेन मेन्सन गर्नुपर्छ भन्ने पनि हुन्छ होइन त्योमा चाहिँ उसले कमसे कम, कम किन आवश्यक छ आफ्नो सेयर बाइब्याक गर्ने भनेर पनि खुलाउनु पर्यो होइन बिकज अब तपाईँको इन्टेन्सन के हो त तपाईँले आफ्नो सेयर बाइब्याक गर्दै हुनुहुन्छ त्यसको पछाडि कारण के भनेर पनि तपाईँले खुलाउनु पर्यो है अनि त्यसै गरी तपाईँले कुन सेयरहरू बाइब्याक गर्ने जस्तै अर्डिनेरी सेयर हो कि प्रिफरेन्स सेयर हो कि कुन सेयर तपाईँले बाइब्याक गर्दै हुनुहुन्छ कतिवटा सेयरहरू तपाईँले बाइब्याक गर्दै हुनुहुन्छ त्यो पनि तपाईँले पर्छ अनि तपाईँले कति म्याक्सिमम या मिनिमम एमाउन्टको सेयरहरू बाइब्याक गर्दै हुनुहुन्छ भने पनि खुलाउनुपर्छ है अनि त्यसपछि तपाईँले त्यो सेयरहरू कति टाइमभित्र बाई ब्याक गर्न सक्नुहुन्छ भनेर पनि त्यो टाइम पिरियड है छ महिनाभित्र किनिसक्नुपर्ने हो कि एक वर्षभित्र किनिसक्नुपर्ने हो कि त्यो पनि तपाईँले खुलाइसक्नुपर्ने हुन्छ ठिक छ ओके तर यहाँ सुन्नुहोस् है अझ अर्को कुरा छ अब तपाईँले सेयर त किन्नुभयो होइन तपाईँले यदि स्पेसल रिसोल्युसन पास गर्नुभएको छ भने तपाईँले बाह्र महिनासम्म चाहिँ त्यस्तो सेयरहरू किन्न सक्नुहुन्छ यदि त्यो सेयर तपाईँले स्टक एक्सचेन्जबाट किन्दै हुनुहुन्छ होइन या त आफ्नो तपाईँले एम्प्लोयहरूबाट किन्दै हुनुहुन्छ होइन या त एक्जिस्टिङ सेयर होल्डरबाट किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले विदिन टुवेल्भ मन्थसससम्म तपाईँले सेयर किन्न सक्नुहुन्छ को कोबाट एक त स्टक एक्सचेन्जबाट अनि अर्को एम्प्लोयहरूबाट या त तपाईँको एक्जिस्टिङ सेयर होल्डरबाट है सो यो सबै कुराहरू तपाईँले केमा मेन्सन गरेको हुनु पऱ्यो तपाईँले स्पेसल रिसोल्युसन पास गरेर तपाईँले मेन्सन गरेको चाहिँ हुनुपर्छ है ओके यो चाहिँ थियो हाम्रो के को कुन कुन केसमा तपाईँले सेयर किन्न सक्नुहुन्छ भनेर तर त वान्स तपाईँले कुनै सेयर बाइब्याक गर्नुभयो भने अब त्यो सेयरलाई तपाईँले के गर्नु सक्नुहुन्न रिइस्यु चाहिँ गर्न सक्नुहुन्न है तपाईँले अर्डिनेरी सेयर बाई गर्नुभयो भने अब तपाईँले अर्डिनेरी सेयर नै तपाईँले अब रिइस्यु गर्न पाउनुहुन्न है त्यहाँ चाहिँ तपाईँलाई अब रोक हुन्छ तर कुन कुन केसमा मात्र तपाईँले दिन सक्नुहुन्छ भन्ने पनि अझ हुन्छ के तपाईँले बोनस दिँदै हुनुहुन्छ या तपाईँले केही पेमेन्ट गर्नु छ लाइबिलिटीको भने त्यो केसमा चाहिँ पाउनुभयो तर विदइन टु इयर्स ठिक छ ल यो यो केसमा तपाईँले के गर्न सक्नुहुन्छ त आफ्नो सेयर्सहरू बाइब्याक गर्न सक्नुहुन्छ अनि एउटा अर्को कन्डिसन छ जुन कन्डिसनमा तपाईँले बाइब्याक गर्न सक्नुहुन्न कुन कन्डिसन भन्दाखेरि जब तपाईँले बाइब्याक गरेर सेयरहरू तपाईँको के भइरहेछ सेयर क्यापिटल पेड अफ क्यापिटल घट्दैछ भने है तपाईँले सेयर बाइब्याक गर्ने अनि पेड अफ क्यापिटल घटाउँदै हुनुहुन्छ भने त्यो केसमा पनि तपाईँले सेयर बाइब्याक गर्न पाउँदैन ठिक छ सो यो चाहिँ थियो हाम्रो कुन कुन कन्डिसनमा कम्पनीले बाइब्याक गर्न पाउँछ र कुन कुनमा रोक लगाएको छ त्यो सबै हामीले सेक्सन सिक्सटी वानबाट डिटेल रूपमा डिस्कस गर्यौँ mm. सेक्सन सिक्सटी टू प्रोहिभिसन अन प्रोभाइडिङ लोन अर फिनेन्सियल एसिस्टेन्स बाई कम्पनी टु पर्चेज इट्स अन सेयर्स अब सेक्सन सिक्सटी टूले के भनेको छ भन्दाखेरि कुनै पनि कम्पनीले आफ्नै सेयर किन्नलाई लोन दिन पाउने छैन भनेर सेक्सन सिक्सटी टूमा भनेको छ है सेक्सन सिक्सटी टूले के भनेको छ भन्दाखेरि कुनै पनि कम्पनीले लोन या फिनेन्सियल एसिस्टेन्स दिन पाउने छैन कुनै पनि व्यक्तिलाई के को लागि भन्दाखेरि आफ्नै कम्पनीको सेयर किन्नलाई भोलि गएर अब एउटा ब्याङ्क छ त्यो ब्याङ्कले मेरै सेयर किन भनेर कुनै पनि व्यक्तिलाई लोन दिन पाउने छैन है रिमेम्बर आफ्नो कम्पनी मात्र होइन त्यो कम्पनीको सब्सिडाइरी कम्पनीलाई पनि दिन पाउने छैन मानव एउटा एबिसी कम्पनी छ एबिसी कम्पनीको सब्सिडाइरी कम्पनी एक्सवाईजेड छ अब तपाईँले लोन एबिसी कम्पनीबाट माग्दै हुनुहुन्छ किनकि की तपाईँले सेयर एक्सवाईजेड कम्पनीको किन्नु छ भने त्यस्तो केसमा पनि लोन प्रोभाइड गर्न पाउने छैन भनेर यो सेक्सनलाई यो सेक्सनले भनेको छ तर तर यो सेक्सनले एउटा कुरा छुट दिएको छ कम्प कम्पनीको जुन एम्प्लोयहरू छ एम्प्लोयहरू होइन एम्प्लोयहरूलाई चाहिँ फेरि त्यो लोन दिन पायो कि है कम्पनीहरूको जुन एम्प्लोइ छ एम्प्लोइले चा, चाहिँ त्यही कम्पनीबाट लोन मागेर त्यही कम्पनीको सेयर या सब्सिडायरी कम्पनीहरूको सेयर किन्न चाहिँ पायो तर कस्तो सेयर भनेपछि त्यो कम्पनीले जुन एम्प्लोइको लागि सेयर इस्यु गरेको हुन्छ त्यो सेयरहरू मात्र किन्न पाउँछ फेरि उसले अझ अर्डिनेरी सेयर अरू नर्मल सेयर जसरी सेयर किन्नलाई लोन दिने होइन यो सेक्सनमा छुट दिएको भने भनेको जस्तै अब कम्पनीले एम्प्लोइको लागि सेयर इस्यु गर्यो तर तपाईँसँग पैसा छैन तर तपाईँले तो त्यही कम्पनीबाट लोन लिएर एम्प्लोइको जुन सेयर छ चा, त्यो चाहिँ किन्न सक्नुहुन्छ चा। तर अरू सेयर चाहिँ तपाईँले किन्न सक्नुहुन्न यो चाहिँ हाम्रो सेक्सन सिक्स्टी टूको है त mm. सेक्सन सिक्सटी थ्री टु अपटेन एप्रुभल फोर कमान्सिङ बिजनेस भनेर भनेको छ है सेक्सन सिक्सटी थ्रीमा टु अप्टेन अप्रुभल फोर कमान्सिङ बिजनेस यो कुरा हामीले च्याप्टर टूमै पढिसक्यौँ त्यही पनि अब यसलाई अलिकति अब यहाँ पनि आएको हुनाले भनिदिन्छु एक्चुली यो सेक्सनले के भनेको छ भन्दाखेरि कुनै पनि कम्पनीले जबसम्म यो कम्पनी एक्ट अन्तर्गत इन्कर्पोरेट भएर तपाईँको एप्लिकेसन दिएर कम्पनी खोल्दैन तबसम्म कुनै पनि कम्पनीले आफ्नो बिजनेस ट्रान्जेक्सनहरू गर्न पाउने छैन बिजनेस होस् या नन बिजनेस कुनै पनि ट्रान्जेक्सन गर्न पाउने छैन पब्लिक कम्पनीको केसमा पनि एप्लिकेसन दिएर जति उनीहरूले पेड अफ क्यापिटल भनेको छ तो इक्वल बराबर को पेड अफ कैपिटल भाग एप्रूवल लीएर बिजनेस ट्रांजेक्शन कारीआउट कर तर को पेड अफ कैपिटल जी सी पुर्याउन त्यस्तो पब्लिक कंपनी खोलना पाने तर प्राइवेट कंपनी उन्हींजीली दे कैन कमेंस इट्स ट्रांजेक्शन इमिडिएटली हाई त उनीहरूले सर्टिफिकेट अफ रेजिस्ट्रेसन गर्ने बित्तिकै उनीहरूले ट्रान्जेक्सन गर्न पायो तर पब्लिक कम्पनीको लागि पेड अफ क्यापिटल पुर्याउनु एकदम आवश्यक छ भनेर सेक्सन सिक्सटी थ्रीले भनेको छ है hmm. सेक्सन सिक्सटी फोर प्रोहिबिटिङ अन इसिभिङ और सेल अफ सेयर्स एट अग डिस्काउन्ट अघि हामीले एउटा सेक्सनमा के पढेको थियौँ भन्दाखेरि सेयर्स प्रिमियममा इस्यु गर्न पाउँछ कि पाउँदैन भनेर भनेको थियौँ यस सेयर प्रिमियममा इजिली इस्यु गर्न पायो होइन तर सेयर डिस् तपाईँले इस्यु गर्दाखेरि डिस्काउन्टमा चाहिँ गर्न पाउनुहुन्न भनेर यहाँ सेक्सन सिक्सटी फोरले भनेको छ है अ कम्पनी सेल नट इस्यु अर सेल इट सेयर्स एट अ डिस्काउन्ट सो तपाईँले प्रिमियममा त गर्न पाउनुहुन्छ तर डिस्काउन्टमा गर्न पाउनु हुँदैन तर अब गर्नुपर्ने आवश्यकता एकदमै परिसक्यो भने त्यस्तो केसमा तपाईँले स्पेसल रिसोल्युसन जेनरल मिटिङमा पास गरेर चाहिँ गर्न पाउनुहुन्छ तर कुन कुन कन्डिसनमा भने पनि छ है यदि तपाईँले आफ्नो कम्पनीको क्यापिटललाई रिस्ट्रक्चर गर्दै हुनुहुन्छ भने त्यो केसमा पाउनुहुन्छ एक कन्डिसन टूमा तपाईँले क्रेडिटरबाट सामान धेरै ल्याउनु भएको छ क्रेडिटरलाई छ तर तपाईँले क्यास तिर्न सक्नु भएको छैन भने त्यो केसमा चाहिँ तपाईँले क्रेडिटर्सलाई लोनको लोनलाई केमा कन्भर्ट गर्न सक्नुहुन्छ सेयरमा कन्भर्ट गर्न सक्नुहुन्छ त्यो बेला चाहिँ डिस्काउन्ट दिन सक्नुहुन्छ त्यसै गरी एम्प्लोइलाई तपाईँले तपाई सेयर दिनु छ भने त्यो केसमा पनि तपाईँले एम्प्लोइलाई सेयर दिने जुन स्किम हुन्छ त्योमा पनि तपाईँले डिस्काउन्ट गर्न सक्नुहुन्छ तर यो तिन बाहेक तपाईँले अरू कुरामा सेयरमा चाहिँ सेयर इस्यु गर्दाखेरि डिस्काउन्टमा इस्यु गर्न पाउनु हुन्न यो चाहिँ सेक्सन सिक्सटी फोरले भनेको छ है अब <स्तिया> सेक्सन सिक्सटी सेक्सन सिक्सटी फाइभ एकदम इन्ट्रेस्टिङ छ प्रिफरेन्स सेयर यो धेरैलाई थाहा भएकै कुरा हो है कि कुन कुन टाइपको युजली दुइटा सेयर हुन्छ एउटा अर्डिनेरी सेयर र एउटा प्रिफरेन्स सेयर अब प्रिफरेन्स सेयर भनेको सबैलाई थाहा छ धेरैलाई थाहा भएको कुरा हो तर यसमा अब के भनेको छ भन्दाखेरि एउटा कम्पनीले आफ्नो प्रिफरेन्स सेयर पनि इस्यु गर्न पाउँछ तर त्यो कुराहरू एमओएमा मेन्सन गरेको भए है अनि त्यसै गरी कम्पनीले प्रिफरेन्स सेयर इस्यु गर्दाखेरि यो यो कुराहरू डिस्क्लोज गर्नुपर्छ के के कुराहरू त अब प्रिफरेन्स सेयरहरूलाई डिभिडेन्ट दिइन्छ कि दिइन्न भनेर हुन त अब दिइन्छ सबलाई थाहा छ तर पनि त्यो कुरा मेन्सन गर्नुपर्छ कि डिभिडेन्ट दिइने हो कि होइन प्रिफरेन्स सेयरलाई त्यसै गरी प्रिफरेन्स सेयरलाई कति पर्सेन्टेज डिभिडेन्ट दिइने हो त्यो पनि लेख्नु पर्यो अब त्यो प्रिफरेन्स सेयर तपाईँको क्युमुलेटिभ हो कि नन क्युम्युलेटिभ हो त्यो पनि मेन्सन गर्नुपर्छ है तपाईँलाई थाहा छ नि क्युम्युलेटिभ नन क्युम्युलेटिभ थाहा हुनुपर्छ त्यसै गरी प्रिफरेन्स सेयर जुन छ अनि तो लिक्विडेशन को टाइम में प्रिफरेंस रडिनेरी सियर में डिफ्रेस हो रुरा तेन्सन कर शेयर प्रिफरेन्सिसंग भोटिंग राइट हो मेन्सन करुर्च जनरली हमें पढ़ाखे प्रिफरेन्सि लिक्विडेसन को टाइम में फर्स्ट दिने दिनेसगरी भोटिंग राइट प्रिफ्रेन सीयर ला होना तरको मेमोरेंडम अफ एसोसिएसन आर्टिकल अफ एसोसिशन में मेन्सन हो प्रिफरेन्सियललाई अर्डिनेरी सेयरमा कन्भर्ट गर्न मिल्छ कि मिल्दैन भनेर पनि तपाईँले मेन्सन गरेको हुनुपर्छ तब मात्र पछितिर तपाईँले के गर्न सक्नुहुन्छ त कन्भर्ट गर्न सक्नुहुन्छ है त्यसै गरी तपाईँले प्रिफरेन्सियललाई आफ्टर सर्टेन टाइम रिडिम गर्ने हो कि होइन पेमेन्ट गर्ने हो कि होइन त्यो पनि मेन्सन गरेको हुनुपर्छ अनि तपाईँले प्रिफरेन्सियललाई जुन बेला रिडिम गर्नुहुन्छ त्यो बेला प्रिफरेन्सियरहरू प्रिमियममा रिडम्सन हुने हो कि होइन त्यो कुराहरू पनि तपाईँले मजाले मेन्सन गरेको हुनुपर्छ र रिमेम्बर तपाईँले एक करोडको प्रिफरेन्सिया इस्यु गर्नुभएको छ होइन म अस्सी लाख तिर्छु भनेर प्रिफरेन्सियालाई रिडिम गर्न पाउँदैन तपाईँले फुल पेड चाहिँ गर्नुपर्छ है त्यस्तो केसमा ठिक छ पार्सियल पेमेन्ट गर्न पाउँदैन अनि त्यसै गरी प्रिफरेन्स एयर तपाईँले जुन बेला रिडिम गर्दै हुनुहुन्छ पेमेन्ट गर्दै हुनुहुन्छ त्यो बेला जुन पेमेन्ट हुन्छ त्यो तपाईँको प्रफिटबाट जानुपर्छ तपाईँले अझ जा अर्को ठाउँबाट लोन लिएर प्रिफरेन्स सेयरलाई तिर्ने होइन या त अरू कुराहरूलाई घटाएर प्रिफरेन्सियललाई तिर्न पाउँदैन तपाईँको जुन रिडिम्सन हुन्छ प्रिमियम प्रिमियम सरी प्रिफरेन्स एयरको त्यो रिडम्सन चाहिँ तपाईँले के गर्नुपर्छ भनेपछि प्रफिटबाट मात्र तपाईँले तिर्न सक्न पाउनुहुन्छ नत्र तिर्न सक्न पाउनुहुन्न है त्यसै गरी जुन तपाईँले रिडम्सन गर्दाखेरि प्रिमियम पे गर्नुहुन्छ त्यो प्रिमियमको लागि छुट्टै एकाउन्ट बनाउनु पर्ने हुन्छ प्रिमियम अन प्रिफरेन्स सेयर रिडम्सन भनेर त्यसै गरी तपाईँले क्यापिटल रिडम्सन रिजर्भहरू एकाउन्ट मेन्टेन गर्नुपर्छ त्यो त अब सबैमा हामीले अघिदेखि भनिसक्यौँ होइन अनि जुन बेला तपाईँले प्रिफरेन्स एयर के गर्दै हुनुहुन्छ रिडम्सन गर्दै हुनुहुन्छ त्यसले गर्दाखेरि तपाईँको अथराइज सेयर क्यापिटल घट्नु भएन है अनि त्यसै गरी तपाईँले यदि आफ्नो प्रिफरेन्स सियर रिडिम गर्नुभएको छ भने तपाईँलाई अझ अधिकार हुन्छ कि तपाईँले नयाँ प्रिफरेन्स सेयरहरू रिइस्यु गर्न सक्नुहुन्छ है क्लियर यहाँसम्म केही छ खबर <laughs> ल ठिक छ अनि लास्टमा एउटा कुरा अझ तपाईँले यदि प्रिफरेन्स सियरलाई रिडिम गर्नुभएको हो भने त्यो इन्फर्मेसन तपाईँले कम्पनी रेजिस्ट्रार अफिसलाई एक महिनाभित्र सूचना गर्नुपर्छ यो यो चाहिँ थियो हाम्रो सेक्सन सिक्सटी फाइभ अबाउट प्रिफरेन्स सेयर अब सेक्सन सिक्सटी सिक्स जुन चाहिँ तपाईँको च्याप्टर फोरको लास्ट सेक्सन हो यसले के भनेको छ भन्दाखेरि रेस्ट्रिक्सन अन माइनर एन्ड पर्सन डिस्क्वालिफाइड अन्डर ल टु मेक कन्ट्रेक्ट टु बी प्रमोटर एक्चुली यो जुन अमेन्डमेन्ट भएको थियो यो टू थाउजन्ड सेभेन्टी फोरमा भएको है यो जुन ल कम्पनी एक्ट अमेन्डमेन्ट भएको टू थाउजन्ड सेभेन्टी फोरमा हो भनेको टू थाउजन्ड सिक्सटी थ्रीमा हो अब यो ल अनुसार त के भनेको छ भन्दाखेरि माइनर भनेको सिक्सटिन इयर्स भनेको छ तर अहिले नेपालको नयाँ लले के भनेको छ माइनर भनेको अब एटिन इयर्स भनेको छ सो so, अब तपाईँको जुन व्यक्ति अठार वर्ष पुगेको छैन या जुन व्यक्ति लले जुन व्यक्तिलाई एलिजिबल बनाएको छैन त्यस्तो व्यक्तिहरू के हुन सक्दैन त तपाईँको प्रमोटर हुन सक्दैन एउटा कम्पनीको भनेर यो सेक्सनले भनेको छ है अठार वर्ष नपुगेको मान व्यक्ति र लले जुन व्यक्तिलाई डिस्क्वालिफाइड भनेको छ त्यस्तो व्यक्तिहरू के हुन सक्दैन भन्दाखेरि प्रमोटर हुन सक्दैन एउटा कम्पनीको तर तर अझ हरेक कुरामा तर छ कि यहाँ यो एक्ट परिने तर कुरा के छ भन्दाखेरि यदि कुनै प्रमोटर अफ दि कम्पनी छ होइन जो लिगल पनि छ दे आर नट माइनर उनीहरूले यस्तो व्यक्तिहरूलाई टाइटलको रूपमा युज गर्न चाहन्छ भने चा उनीहरूले गर्न पायो है ठिक छ त्यसमा ते, चाहिँ लले उनीहरूलाई प्रिभेन्ट गरेको छैन जस्तै फादर मदर वाइफ होइन कोही ग्यारेन्टी बसिरहेको छ भने त्यस्तो केसमा पनि तपाईँको के हुनसक्छ यिनीहरूलाई अधिकार हुन्छ जस्तै अब माइनरहरूले अब सेयर किन्नु पर्यो माइनरको नामबाट भने अब फादर मदर वाइफ केही पनि हुनुहुन्छ भने त्यस्तो केसमा पनि इजिली सेयर किन्न पायो क्लियर अनि त्यस्तै डिभेन्चरको पनि हो सो यसरी चाहिँ गर्न मिल्यो तर प्रमोटर चाहिँ डिरेक्टली यिनीहरू हुन पाउँदैन इज द्याट क्लियर ओके सो यो पार्ट अलिकति बोरिङ किन भयो भन्दाखेरि हामीले एकदमै लामो डिस्कस गऱ्यौँ कि टू आवर्स भइसक्यो टोटल ल थ्याङ्क यू भेरी मच